यिनलाई हामी पहिलो नेपाली गिटारिस्ट गायक भनौँ कि या पहिलो हिन्दी गायिकासँग चलचित्रमा स्वर दिने व्यक्ति हो। आज हामी कुरा गर्दैछौँ यिनै महान वरिष्ठ गायक प्रेम ध्वज प्रधानको। यिनको जन्म इस्वी सम्वत 1938 सिन्धुपाल्चोकको चौतारामा भएको थियो। उनका पिताको काठमाडौँमा व्यापार व्यवसाय भएका कारण प्रेमध्वज प्रधान बाल्यकालदेखि नै आफ्नो माता पितासँग काठमाडौँमा हुर्केका थिए। प्रेमध्वज प्रधानकी माता त्यो समयको ट्यालेन्टेड गायिका थिइन्। त्यसैले उनले आफ्नै माताबाट सङ्गीतको पहिलो ज्ञान लिने मौका पाए। पछि इस्वी सम्वत 1954 प्रेमध्वजले उस्ताद गणेशलाल श्रेष्ठसँग सङ्गीत सिक्न थाल्नुभयो। त्यसो त इस्वी सम्वत 1952 प्रेमध्वज प्रधानले रेडियो नेपालबाट स्वर परीक्षा क श्रेणीमा पास गरिसकेका थिए र गीत समेत रेकर्ड भइसकेको थियो। याद कसैको आइरहेछ यो अँधेरी रातमा, यो गीत नै प्रेमध्वज प्रधानको पहिलो गीत थियो। त्यस्ताका यिनले मौन निशाका तारा हौ, मगमगाउँदो यो बासना, यो फुलको हो कि तिम्रो हो, नीरव रातमा आँसु बहाई र नेपाल भाषाको प्रख्यात गीत राजमती कुमती बोलका गीतहरू रेकर्ड गराइसकेका थिए। त्यस बेला यिनको स्वरको तारिफ जताततै सुनिन्थ्यो। यो नेपाली सिरुचाली अन्धकारमा लम्किन्छ, जुन गीत आजसम्म पनि नेपाली श्रोताहरूको कानमा गुन्जिरहन्छ। त्यो गीत इस्वी सम्वत 1957 पहिलोचोटि तारादेवीसँग गाएका थिए, जुन नेपालकै पहिलो डुएट देशभक्ति गीत थियो। इस्वी सम्वत 1961 इस्वी सम्वत 1963 दुई वर्ष यी महान गायकले गीत गाउन सकेनन्। कारण थियो यिनको भोकल कर्डको अपरेसन। ती दुई वर्षमा प्रेमध्वज प्रधानले थुप्रै अवसरहरू गुमाउनु पर्यो। तैपनि सङ्गीतलाई नै आफ्नो जीवन ठानेका यी महान गायकले यो दुई वर्षमा गिटारसँग खेल्ने मौका पाए। फलस्वरूप यिनी नेपालकै पहिलो गिटारिस्ट गायक भनेर चिनिए। इस्वी सम्वत 1963 स्वास्थ्य ठिक हुनासाथ अल नेपाल आधुनिक गीत प्रतियोगितामा फेरि उत्कृष्ट स्वरको एवार्ड हात पार्न सफल भए। जुन गीतबाट उनले उत्कृष्ट स्वरको एवार्ड पाएका थिए त्यो कालजय कर्णप्रिय अमर गीत थियो, गोरेटो त्यो गाउँको। गोरेटो त्यो गाउँको लौना जा खोज खोज थाकिने। इस्वी सम्वत 1963 प्रेमध्वज प्रधानले आफूले गाएका गीतहरूलाई आफ्नै लगानीमा त्यो समयको मोडर्न टेक्नोलोजी अर्थात् एलपी रेकर्ड्स 278 आरपिएम डिस्कमा निकालेका थिए। सायद त्यसरी सिरिज निकाल्ने पहिलो गायक पनि प्रेमध्वज प्रधान नै थिए। त्यो डिस्कमा गोरेटो त्यो गाउँको, माया नमार मायालु, रुक या नरुक, तिमी आयो फेरि दिलमा, राजमती कुमती लगायत अन्य दुई नेपाल भाषाको गीत थियो। इस्वी सम्वत 1969 यी महान गायकले 32 गीत रेकर्ड गराइसकेका थिए। यो बिचमा इस्वी सम्वत 1969 नोभेम्बरदेखि 1970 जुनसम्म इन्डियाको बम्बईमा गएर सङ्गीतकार जयदेवसँग यिनले सुगम सङ्गीतको शिक्षा लिएका थिए। यिनले अमेरिकी लाइब्रेरीमा जागिर गर्नुका साथै पढाइलाई पनि निरन्तर सङ्गीतसँगै लगेर बिए पास गरेका थिए। इन्डियामै सङ्गीत सिक्ने क्रममा जयदेवको सङ्गीतमा उषा मङ्गेशकरसँग नेपाली चलचित्र माइती घरका लागि पहिलोपटक चलचित्रमा गीत गाएका थिए। पछि इस्वी सम्वत 1985 आशा भोसलेसँग चलचित्र मायालुको लागि पनि गीत गाएका थिए। प्रेमध्वज प्रधानले थुप्रै नेपाली चलचित्रहरूमा गीत गाएका थिए। माइतीघर, जीवनरेखा, मायालु,
25 वसन्त अन्याय शान्तिदीप नेपाल भाषाको ऐतिहासिक चलचित्र राजमती जीवन सङ्घर्ष फेरि भेटौँला बदलिदो आकाश आदि यिनै महान गायकले थुप्रै अवार्ड तथा सम्मानबाट समेत विभूषित हुने मौका पाएका थिए। 2021 साल चैत 20 गते रेडियो नेपालको वार्षिक उत्सवमा आयोजना गरेको जीवन सङ्गीत सम्मेलनमा स्वर्गीय श्रीपाँच महाराधिराज महेन्द्र वीर विक्रम सहदेवबाट बेस्ट प्रोफेसनल सिङ्गरको अवार्ड पाएका थिए। 2044 सालमा स्वर्गीय श्रीपाँच महाराधिराज वीरेन्द्र वीर विक्रम सहदेवबाट गोर्खा दक्षिण बाहु चौथो पाएका थिए। त्यस्तै 2053 सालमा नेपाली सङ्गीत क्षेत्रमा विशेष योगदान पुर्याए बापत विख्यात 63 पल्ट तेस्रोबाट विभूषित भएका थिए भने यी महान वरिष्ठ गायक प्रेमध्वज प्रधानले 2035 सालदेखि 2045 सालसम्मको बिचमा बेस्ट प्लेब्याक सिङ्गरको एवार्ड समेत पाएका थिए। यिनले भजन देशप्रेमी गीत आधुनिक गीत तथा चलचित्रमा गरेर 1700 भन्दा बढी गीतमा स्वर दिएका थिए। अवार्ड एवं सम्मानकै कुरा गर्ने हो भने यिनले दर्जनौँ अवार्ड तथा सम्मान पाएका थिए। यिनै महान गायक भनौँ या वरिष्ठ गायक जसको नारायण गोपालदेखि हालसम्मका नयाँ गायक गायिका सङ्गीतकार एवं गीतकारहरूसँग समुदर सम्बन्ध रह्यो। यिनै महान गायक प्रेमध्वज प्रधानको 2078 साल वैशाख 23 गते 85 वर्षको उमेरमा निधन भएको छ। यी महान गायकको निधनले सिङ्गो नेपाली गीत सङ्गीत क्षेत्र तथा नेपाली चलचित्र क्षेत्रलाई अपूरणीय क्षति भएको छ। यिनी हामी माझ नरहे पनि यिनको कर्णप्रिय स्वरले सजिएका गीतहरूले हामी माझ यिनलाई सदा सदा अजर अमर बनाइरहनेछ। नेपाली गीत सङ्गीत क्षेत्रमा र नेपाली चलचित्र क्षेत्रमा यिनले गरेको योगदान इतिहासमा सुवर्ण अक्षरले लेखिनेछ। शहरको भिडमा म एक्लो हल्लल छुदैन रजमत कुमती जिके ओ तपिरती हाय बाबा राजा मत का हसन रहल हरू आसु मधुबे